यहाँहरू सम्पूर्णलाई स्वागत अनि नमस्कार नेपाल अनलाइन स्कुलमा। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको पूर्व योग्यता परीक्षामा व्यवस्थापन विषयबाट सोधिने विभिन्न वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गरिरहेका छौँ। हामीले यो भन्दा अघिल्लो भिडियोहरूमा प्लानिङ, अर्गनाइजिङ, कन्सेप्ट, प्रिन्सिपल्स एन्ड फङ्सन्स अफ म्यानेजमेन्टको बारेमा वस्तुगत प्रश्नोत्तरहरू समेटेर भिडियो बनाइसकेका छौँ र आजको यो पार्ट 4 अर्थात् भाग 4 को वस्तुगत प्रश्नोत्तरहरूको भिडियोमा हामी निर्देशनबाट सोधिने विभिन्न नमुना प्रश्नोत्तरहरू हेर्नेछौँ। अब आउनुहोस् सुरु गरौँ। आजको विषयवस्तुबाट रहेको छ वस्तुगत प्रश्नोत्तरहरू। वस्तुगत प्रश्नोत्तरहरूमा नम्बर 1 मा रहेको छ निर्देशन भन्नाले के बुझिन्छ भनेर यहाँ 4 वटा अप्सनहरू दिएको छ हामीलाई। अब हेरौँ यी अप्सनहरू। पहिलो अप्सन रहेको छ पूर्व निर्धारित लक्ष्यहरू हासिल गर्न सहायकहरूलाई मार्गदर्शन, आदेश, सुपरिवेक्षण र नेतृत्व गर्ने कार्य निर्देशन हो भनेर नम्बर क मा रहेको छ। अनि ख मा छ अख्तियारको तल्लो तहमा हस्तान्तरण गर्नु। ग मा संस्थाका लक्ष्यहरू प्राप्त गर्नका लागि गर्नुपर्ने कार्यहरूको पहिचान गर्नु। अनि घ मा संस्थाका लक्ष्यहरू प्राप्त गर्नका लागि आवश्यक स्रोत र साधनहरूको बाँडफाँड गर्नु। अब यी 4 अप्सनहरू मध्ये निर्देशन भन्नाले कुन अप्सनलाई बुझिन्छ होला? कुन अप्सनमा सही उत्तर रहेको छ हाम्रो भन्दा अप्सन क मा। अप्सन क मा निर्देशन भन्नाले के बुझिन्छ भन्दा पूर्व निर्धारित लक्ष्यहरू हासिल गर्न सहायकहरूलाई मार्गदर्शन, आदेश, सुपरिवेक्षण र नेतृत्व गर्ने कार्य बुझिन्छ। अब दोस्रो नम्बरमा छ निर्देशनमा कामको पथ निर्धारण गर्नु, आदेश तथा निर्देशन दिनु र गतिशील नेतृत्व प्रदान गर्नु समावेश हुन्छ। यो भनाइ कसको हो अर्थात् कसको भनाइ हो यो? र यहाँ अप्सनहरू रहेको छ क मा कुन्चा एन्ड डोनियल, ख मा थ्यो हैमन, ग मा डिमोक र घ मा रबिन्स। अब यसको सही उत्तर कुन होला? यसको सही उत्तर रहेको छ डिमोक यानि कि अप्सन ग। अब तेस्रो नम्बरको प्रश्न रहेको छ हार्ट अफ एडमिनिस्ट्रेसन कुन हो तलका मध्ये? प्रशासनिक मुटु अर्थात् प्रशासकीय मुटु कुन हो त यहाँ दिएका अप्सनहरू मध्ये? अब हेरौँ क मा छ अर्गनाइजिङ सङ्गठन, ख मा प्लानिङ योजना, ग मा कन्ट्रोलिङ नियन्त्रण र घ मा डिरेक्टिङ निर्देशन। अब यी 4 वटा अप्सनहरू मध्येबाट हामीलाई सही उत्तर कुन हो जस्तो लागेको छ तपाईलाई? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन घ अर्थात् डिरेक्टिङ भनेको के हो भन्दा हार्ट अफ एडमिनिस्ट्रेसन हो। अब अर्को नम्बर 4 मा रहेको प्रश्न निम्न मध्ये निर्देशनको विशेषता कुन हो? दिएका यी 4 अप्सनहरू मध्येबाट हामीले निर्देशनको विशेषता छान्नुपर्ने हुन्छ। अब क मा छ व्यवस्थापन कार्य, ख मा सर्वव्यापी कार्य, ग मा निरन्तर कार्य र घ मा माथिका सबै। अब निर्देशनको विशेषता कुन कुन होला त? अब माथिका सबै पनि भनेको छ हैन? अनि क ख ग मध्ये कुनै एउटा पनि हुन सक्छ। है तपाईलाई के लागेको छ? तपाईले गेस गर्नुभयो होला। तपाईको गेस मिल्यो कि मिलेन चेक गरौँ है त उत्तर। यसको सही उत्तर हाम्रो अप्सन घ यानि कि माथिका सबै। यसै क्रममा अर्को छ 5 नम्बरमा निम्न मध्ये कुन चाहिँ निर्देशनको विशेषता होइन? हामीले यहाँ माथि विशेषता कुन हो भनेर सोधिएको थियो। हामीले माथिका सबै भनेर लाइसकेका छौँ। माथिका सबैको अप्सन घ मा टिक। यहाँ तपाईले देख्न सक्नुहुन्छ माथिका सबैमा कुन कुन भन्दा व्यवस्थापन कार्य पनि पर्यो, सर्वव्यापी कार्य पर्यो र निरन्तर कार्य पनि निर्देशनको विशेषता अन्तर्गत पर्यो भने अब कुन चाहिँ विशेषता होइन त? यहाँ चाहिँ नभएको कुरालाई हेर्नुपर्ने हुन्छ। अब अप्सनहरू हेरौँ। मानवीय कार्य, ख मा जोड्ने कार्य, ग मा व्यक्तिपरक, घ मा आदेशमा एकता। अब यसको सही उत्तर कुन होला? यहाँ त विशेषता अन्तर्गत नपर्ने कुरालाई हेर्नुपर्ने भएकोले व्यक्तिपरक हाम्रो सही उत्तर हो। अब नम्बर 6 मा छ अर्को तल दिएका मध्ये निर्देशनको सिद्धान्त कुन हो? तल दिएका मध्ये निर्देशनको सिद्धान्त हामीले के हेर्नु पर्यो भने निर्देशनको सिद्धान्त हेर्नु पर्यो।
अप्सन छ उद्देश्यमा सामञ्जस्य, खमा आदेशमा एकात्मकता, गमा व्यक्तिको अधिकतम योगदान र माथिका सबै भनेर 6 नम्बरमा रहेको छ। अब यसको सही उत्तर कुन होला त? निर्देशनको सिद्धान्त अन्तर्गत कुन पर्दछ? अर्थात् यी दिएका 3वटा अप्सनहरू मध्ये कुन हुन सक्ला? यसको सही उत्तर रहेको छ अप्सन घ अर्थात् माथिको सबै। अब नम्बर 7 मा रहेको छ निम्न मध्ये निर्देशनका सिद्धान्तभित्र कुन पर्दैन? कुन कुरा पर्दैन? प्रभावकारी सञ्चार, प्रत्यक्ष सुपरिवेक्षण, अनुगमन कार्य र विशिष्टीकरण मध्ये निर्देशनको सिद्धान्तभित्र कुन पर्दैन? यसको सही उत्तर रहेको छ विशिष्टीकरण। यसै क्रममा नम्बर 8 मा छ अर्को प्रश्न निर्देशनका तत्त्वहरू हुन्। अब कुन कुन हुन सक्ला त? निर्देशनका तत्त्वहरू उत्प्रेरणा छ, नेतृत्व, सञ्चार र माथिका सबै। अब निर्देशनका तत्त्वहरू पक्कै पनि उत्प्रेरणा, नेतृत्व, सञ्चार भएकोले माथिका सबै यी दिएका उत्प्रेरणा, नेतृत्व, सञ्चार र सबै नेतृत्वका तत्त्वहरू हुन्। यी तीनैवटा। अब नम्बर 9 मा रहेको छ हाम्रो अर्को प्रश्न छ यहाँ पनि। यहाँ चाहिँ तत्त्व कुन होइन भनेर सोधिएको छ है त। हामीले माथि निर्देशनको तत्त्वहरू थाहा पायौँ। के रहेछ त भन्दाखेरि एउटा उत्प्रेरणा रहेछ, अर्को भनेको नेतृत्व, अर्को भनेको सञ्चार। यी तीनैवटा तत्त्वहरू निर्देशन अन्तर्गत पर्दछ। अब तत्त्व कुन चाहिँ पर्दैन त हैन? संगठन, सञ्चार, समन्वय र क र ख। अब तत्त्व अन्तर्गत नपर्ने चाहिँ कुन हो भन्दा संगठन। संगठन निर्देशनको तत्त्व होइन। अब 10 नम्बरमा सामान्यतया निर्देशनका तत्त्वहरू कति प्रकारका हुन्छन्? सामान्यतया निर्देशनका तत्त्वहरू कति प्रकारका हुन्छन्? यसको सही उत्तर रहेको छ अप्सन क अर्थात् 5 प्रकारका। 11 नम्बरमा छ अर्को प्रश्न निम्न मध्ये कुन चाहिँ निर्देशनको महत्त्व अन्तर्गत पर्दैन? यहाँ निर्देशनको महत्त्वको कुरा गरेको छ। हामीले महत्त्वलाई बुझ्नुपर्ने हुन्छ। हामीलाई विकल्पहरूमा दिएको छ कार्य विभाजन, कार्यमा पहल, परिवर्तनमा सहयोगी, कार्यदक्षतामा सुधार। अब निर्देशनको महत्त्व अन्तर्गत कुन चाहिँ पर्दैन त भन्दा कार्य विभाजन निर्देशनको महत्त्व अन्तर्गत नपर्ने वस्तु हो। त्यसैगरी नम्बर 12 मा रहेको छ लाई व्यवस्थापनको क्रियाशीलता पनि भनिन्छ। अब समन्वय, निर्देशन, उत्प्रेरणा र नियन्त्रण यी 4वटा मध्ये कुन कुरालाई व्यवस्थापनको क्रियाशीलता पनि भनिँदो रहेछ भने हाम्रो सही अप्सन रहेको छ निर्देशन। किनकि हामी विशेष गरी निर्देशनको बारेमा निर्देशनसँग सम्बन्धित विषयगत नभएर वस्तुगत प्रश्नोत्तरहरू हेरिरहेका छौँ। त्यसैले निर्देशनलाई व्यवस्थापनको क्रियाशीलता पनि भन्ने गरिन्छ। अब 13 नम्बरमा छ अर्को पूर्व निर्धारित उद्देश्य हासिल गर्न सहायकलाई उत्प्रेरणा, नेतृत्व, सुपरिवेक्षण, सञ्चार र समन्वय गर्ने कार्य नै खाली ठाउँ हो। के हो त? अब व्यवस्थापन हो कि संगठन हो कि निर्देशन हो कि या त यी सबै व्यवस्थापन, संगठन, निर्देशन 3वटै तत्त्व हो त हैन? यसको सही उत्तर कुन हो त भन्दा यसको सही उत्तर रहेको छ निर्देशन। पूर्व निर्धारित लक्ष्य हासिल गर्न सहायकलाई उत्प्रेरणा, नेतृत्व, सुपरिवेक्षण र सञ्चार समन्वय गर्ने कार्य नै के हो भन्दा निर्देशन हो। अब नम्बर 14 मा छ अर्को प्रश्न निर्देशनलाई भनिन्छ। के भनिन्छ हेरौँ है। अप्सन क मा छ व्यवस्थापनको सार, अर्को भनेको प्रशासनको मुटु, अर्को व्यवस्थापनको क्रियाशीलता, माथिका सबै। अब निर्देशनलाई मुख्य विशेष गरी के भन्दो रहेछ भन्दा हाम्रो सही उत्तर रहेको छ व्यवस्थापनको सार पनि भनिन्छ, प्रशासनको मुटु पनि भन्ने भयो र व्यवस्थापनको क्रियाशीलता पनि भनिने भएकोले गर्दा माथिको सबै हाम्रो अप्सन राइट हो। यसै क्रममा 15 नम्बरको अर्को प्रश्न हेरौँ। तल दिएका मध्ये गलत भनाइ कुन हो? हामीले गलत भनाइलाई यहाँ हेर्नुपर्ने भएको छ है। अब अप्सनहरू हेरौँ। निर्देशन संगठनको मानवीय पक्षसँग सम्बन्धित छ। अप्सन ख उत्प्रेरणा, नेतृत्व, सुपरिवेक्षण, सञ्चार र समन्वय यसका तत्त्वहरू हुन्।
गमा छ संगठनमा माथिल्लो तहका व्यवस्थापकहरूले यो कार्य सम्पादन गर्दछ। अब घमा प्रभावकारी सञ्चार आदेशको बोध प्रभावकारी नेतृत्व अनुगमन कार्य यसका सिद्धान्तहरू हुन् भनेर दिएको छ। हामीले सही नभएर यहाँ के हेर्नु पर्यो भने गलत भनाइलाई हेर्नु पर्यो। अब यी मध्ये गलत कुन चाहिँ छ होला त हैन, यसको सही अप्सन गलत कुन हो भन्दा संगठनमा माथिल्लो तहका व्यवस्थापकहरूले यो कार्य सम्पादन गर्दछ भन्ने भनाइ गलत हो। अब 16 नम्बरमा छ अर्को, कुनै पनि संगठनको उद्देश्यले संगठनको ... खाली ठाउँ के देखाउँछ? गन्तव्य, योजना, भविष्य, माथिका सबै। कुनै पनि संगठनको उद्देश्यले है, संगठनको उद्देश्यले त्यही संगठनको के देखाउँछ त? अब गन्तव्य हो कि या त योजना हो कि या त गन्तव्य र योजना नभएर भविष्य हो, के देखाउँछ त हैन? अरु अप्सन पनि छ फेरि, यो माथिका सबै भनेर पनि दिएको छ है। यसको सही उत्तर के हो भन्दा गन्तव्य। गन्तव्य देखाउने काम गर्छ संगठनको उद्देश्यले संगठनको। अब नम्बर 17 मा छ, दुई किसिमका अधिकार प्राप्त कर्मचारी भएको संगठन तलका मध्ये कुन हो? अप्सन हेरिहालौं, रेखा संगठन, अनि खमा समिति गठन, गमा कार्यात्मक संगठन, घमा माथिका सबै। अब यसको सही उत्तर रहेको छ दुई किसिमका अधिकार प्राप्त कर्मचारी भएको संगठन कुन हो भन्दा कार्यात्मक संगठन हो। अब 18 नम्बरमा हेरौं, उत्तरदायित्व र जवाफदेहिता कुन बढी जवाफदेही देखिन्छ? उत्तरदायित्व र जवाफदेहिता कुन बढी जिम्मेवारी देखिन्छ है? कुन चाहिँ बढी जिम्मेवारी छ त उत्तरदायित्व र जवाफदेहितामा भन्दा यसको सही उत्तर रहेको छ जवाफदेहिता उत्तरदायित्व भन्दा बढी जिम्मेवारी देखिन्छ। अब 19 नम्बरमा छ अर्को प्रश्न, कार्यात्मक संगठनका प्रतिपादक को हुन्? कार्यात्मक संगठनका प्रतिपादक को हुन्? यसको सही अप्सन रहेको छ अप्सन ख, यानी कि एफ.डब्ल्यू. टेलर कार्यात्मक संगठनका प्रतिपादक हो। अब अर्को 20 नम्बरमा रहेको प्रश्न, निर्णय, नेतृत्व र नियन्त्रण गर्ने सम्पूर्ण अधिकार एकजनामा मात्र केन्द्रित हुने नेतृत्व शैलीलाई के भनिन्छ? स्वतन्त्र नेतृत्व शैली हो कि क्रियाशील नेतृत्व शैली, निरङ्कुश वा तानाशाही नेतृत्व शैली हो कि या त प्रजातान्त्रिक नेतृत्व शैली हो त? के हो यसको सही उत्तर? जुन निर्णय, नेतृत्व र नियन्त्रण गर्ने सम्पूर्ण अधिकार एकजनामा मात्र केन्द्रित हुने नेतृत्व शैली कुन हो त भन्दा अप्सन ग, अर्थात् निरङ्कुश वा तानाशाही नेतृत्व शैली, जुनमा चाहिँ निर्णय, नेतृत्व र नियन्त्रण गर्ने सम्पूर्ण अधिकार एकजनामा मात्रै केन्द्रित हुने हुँदा यो निरङ्कुश र तानाशाही नेतृत्व शैली हो। अब 21 नम्बरमा हेरौं, संस्थाको उद्देश्यसँग सम्बन्धित संस्थालाई दूरगामी असर पार्ने योजनालाई के भनिन्छ? दूरगामी असर पार्ने योजनालाई के भनिन्छ? अप्सनहरू छ विभागीय योजना, खमा रणनीतिक तथा संस्थागत योजना, गमा सञ्चालन योजना, घमा कार्यगत योजना। यसको सही उत्तर रहेको छ कुन भन्दा रणनीतिक तथा संस्थागत योजना। अब 22 नम्बरमा अर्को प्रश्न छ हाम्रो, नयाँ सार्वजनिक व्यवस्थापनको विशेषता अन्तर्गत कुन पर्दैन? यहाँ पनि हामीले नपर्ने कुरा हेर्नुपर्ने हुन्छ। के अन्तर्गत भन्दा नयाँ सार्वजनिक व्यवस्थापनको विशेषता अन्तर्गत कुन पर्दैन? अब दिएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, नियन्त्रण व्यवस्थापन, परिणाममुखी व्यवस्थापन, छरितो व्यवस्थापन र विकेन्द्रीकृत व्यवस्थापन मध्ये नयाँ सार्वजनिक व्यवस्थापनको विशेषतामा कुन नपर्ने रहेछ त भन्दा छरितो व्यवस्थापन नपर्ने रहेछ। अघि मैले यहाँहरु माझमा विशेष गरी आज 22 वटा प्रश्नहरू राखिसके, जुन निर्देशनसँग सम्बन्धित प्रश्नहरू धेरै थियो र केही प्रश्नहरू मैले निर्देशन भन्दा बाहिरका तर व्यवस्थापनसँग सम्बन्धित लिएकी थिएँ। तपाईले हेरिसक्नु भएको छ
र अब अर्को भिडियोमा हामी अर्को कुनै टपिकको साथमा वस्तुगत प्रश्नोत्तरहरू लिएर आउनेछौँ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।